नमस्कार दर्शकहरू, पूर्ववर्ती सरकारले जारी गरेका अध्यादेशहरू वर्तमान सरकारले छलफलै नगरी संसद अन्त्य गर्ने तयारी गरेको, संविधान बमोजिम अध्यादेश विधेयक पारित गर्ने कानुनी प्रक्रियाको पाटोका विषयमा चर्चा गर्दैछौँ र थप एक अर्को प्रसङ्गमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल विगत केही समयदेखि नेपाली राजनीति वृत्तमा चर्चाको लगभग केन्द्रमा रहे। यसबीच संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि उहाँले खेल्नुभएको भूमिका, प्राप्त गर्नुभएका र गुमाएका अवसर आदिका विषयमा विश्लेषणात्मक चर्चा लिएर आज उपस्थित भएका छौँ। महत्त्वपूर्ण समसामयिक विषयको सङ्गालो माई टेलिभिजनको स्पेसल रिपोर्टमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म लक्ष्मण नुइटेल। अघिल्लो सरकारले ल्याएका 15वटा अध्यादेशलाई छलफलमै नलगी सरकारले संसद अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। संसद अधिवेशन सुरु भएको 26 दिनमा अघिल्लो सरकारले ल्याएका 15वटा अध्यादेशलाई छलफलमै नलगी सरकारले संसद अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। संसद अधिवेशन सुरु भएको 26 दिनमा 9वटा बैठक बस्दा पनि सरकारले अध्यादेश छलफलको लागि लगेको छैन। संविधानको धारा 114 मा पहिलो बैठकमा पेश गरिएका अध्यादेशलाई संसदले स्वीकार गरेमा 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनु पर्ने र अस्वीकार गरे स्वतः निष्क्रिय हुने प्रावधान छ। 15वटै अध्यादेश संसदको साउन 3 को बैठकमा पेश गरिएका थिए। अब 34 दिनभित्रमा प्रतिस्थापन विधेयक नल्याए अध्यादेश निष्क्रिय हुन्छ। अघिल्लो सरकारले यस आर्थिक वर्षको बजेट विनियोजन, आर्थिक र राष्ट्र ऋण उठाउने लगायतका अध्यादेश जारी गरेको थियो। अब के गर्ने भनेर छलफल जारी छ। केही विधेयक सहमतिका लागि अन्य मन्त्रालयबाट आउने क्रममा छ। सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने, विधेयक संसदमा पेश गर्नु अघि कानुन मन्त्रालयबाट सहमति लिनुपर्ने हुन्छ। सरकारले प्रतिस्थापन विधेयक नल्याई सरकारले संसद अधिवेशन अन्त्य गरेर फेरि अध्यादेश जारी गर्ने तयारी गरेको हो। सरकारले प्रतिस्थापन विधेयक नल्याई सरकारले संसद अधिवेशन अन्त्य गरेर फेरि अध्यादेश जारी गर्ने तयारी गरेको हो। सत्तारूढ दलहरू संसद अधिवेशन अन्त्य गर्ने बारे आन्तरिक छलफलमा छन्। अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्न नसक्ने भएपछि सरकारले संसद अधिवेशन अन्त्य गर्न लागेको स्रोतको भनाइ छ। संसद सचिवालयले यस विषयमा सोमबार मात्र स्पष्ट हुने जनाएको छ। फेरि अध्यादेश नै जारी गर्ने कि प्रतिस्थापन विधेयक अघि बढाउने भन्ने छलफल भइरहेको छ। काङ्ग्रेस सचेतक पुष्पा भुसालले भनिन्, सदनबाट प्रतिस्थापन विधेयक ल्याउन नसकिने भयो भने अध्यादेश जारी गर्नुपर्ने हुन्छ। प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सरकारले संसदमै रहेका विधेयक र अध्यादेशलाई अघि नबढाई संसदलाई बिजनेसविहीन बनाएको आरोप लगाए। हामीलाई अध्यादेशबाट सरकार चलायो भन्नेहरू अहिले आफै सरकारमा छन्। सदनमा पनि बहुमत छ। अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउन र सदनमा रहेका विधेयक अघि बढाउन कसले रोक्यो? हामीले सदनबाट विधेयक ल्याएर पास गर्न भनिसकेका छौँ। उनले भने, सदन चलेको 1 महिना हुन लाग्यो, न अध्यादेश स्वीकृत गरिएको छ न त अरू नै विधेयकमाथि नै छलफल चलाइएको छ। अध्यादेश स्वीकार भएपछि मात्रै सरकारले प्रतिस्थापन विधेयक संसदमा पेश गर्न सक्छ। विधेयक संसदमा पेश गर्नुभन्दा कम्तीमा पनि 2 दिन अगाडि नै सबै सांसदलाई उपलब्ध गराउनु पर्ने हुन्छ। सरकारी विधेयक संसद सचिवालयमा दर्ता भएको कम्तीमा 5 दिनपछि मात्रै संसदमा छलफलका लागि परिपक्व मानिन्छ। त्यसपछि विधेयकमाथि सैद्धान्तिक छलफल हुन्छ। विधेयक पारित प्रक्रियाको तेस्रो चरणमा विधेयकमाथि दफावार छलफल सदन वा समितिमा गरिन्छ। सदनमै छलफल भयो भने चाँडै टुङ्गिन सक्छ, तर समितिमा पठाउँदा महिनौसम्म लम्बिने गरेको छ। यसको एउटा उदाहरण नागरिकता विधेयक हो। विधेयकमाथि छलफल भएको 72 घण्टाभित्र सांसदले संशोधन गर्नुपर्ने हुन्छ। यही संशोधन सहित बल्ल दफावार छलफल गरिन्छ। सदन वा समितिमा दफावार छलफलपछि निर्णयार्थ सदनमा पेश गरी स्वीकृत गरेपछि मात्रै अनुसूचीमाथि छलफल हुन्छ। विधेयक समितिमा पठाइयो भने
उपसमिति गठन, विषय विज्ञको राय र सल्लाह, सार्वजनिक परामर्श, दफावार छलफल, संशोधन प्रस्ताव फिर्ता दिने, अनुसूचीमा छलफल गरेर मात्रै निर्णयपछि मात्रै समितिले प्रतिवेदन तयार गरी पुनः संसदमा पेश गरिन्छ। यी सबै प्रक्रिया पुरा गरेपछि विधेयक सामान्य बहुमतबाट पारित हुन्छ। एउटा सभामा एउटा विधेयक पारित गर्न जुन प्रक्रिया पुरा हुने गरेको हुन्छ, अर्को सभामा पनि दर्तादेखि अन्तिममा पारित गर्दासम्म यही प्रक्रिया अपनाउनु पर्ने हुन्छ। कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेलले जनताको राय सुझाव लिई दुवै सदनबाट व्यापक छलफल गरेर कानुन बनाउँदा 18 महिनादेखि 2 वर्ष लाग्ने बताए। हतार गरेरै बनाउँदा पनि 2 सदनबाट पारित गर्नुपर्ने भएकोले कम्तीमा 3 महिना लाग्ने उनले बताए। अब 34 दिनमा बस्ने, हतार गरेरै बनाउँदा पनि 2 सदनबाट पारित गर्नुपर्ने भएकोले कम्तीमा 3 महिना लाग्ने उनले बताए। अब 34 दिनमा बन्ने छाँटकाँट देखिँदैन उनले भने। सदनबाट स्वीकार भएन भने पनि अध्यादेश निष्क्रिय हुन्छ। संसदमा रहेका अध्यादेश, शपथ सम्बन्धी अध्यादेश, रेलवे अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश, स्वास्थ्यकर्मी तथा संस्थाको सुरक्षा सम्बन्धी पहिलो अध्यादेश, सामाजिक सुरक्षा पहिलो अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, आर्थिक अध्यादेश, विनियोजन अध्यादेश, राष्ट्र ऋण उठाउने अध्यादेश। दर्शकहरू, अब नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि उहाँले खेल्नु भएको भूमिका, प्राप्त भएका र गुमाएका अवसर आदिका विषयमा चर्चा गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकलौटी निर्णय गर्दै अगाडि बढेपछि पार्टी एकता जोगाउने गरी जुटेको 10 बुँदे सहमति सङ्कटमा परेको छ। 25 साउनमा केन्द्रीय कमिटी बैठक राखेर अध्यक्ष ओलीले मङ्सिरमा महाधिवेशन गर्ने गरी पार्टी प्रतिनिधि अगाडि बढाएका छन्। 10 बुँदे सहमति पालना भएको भए कार्यदल गठन गरेर त्यसको आधारमै 10औं महाधिवेशन, सदस्यता नवीकरण र विधान महाधिवेशन जस्ता विषय टुङ्ग्याइने थियो। 10 बुँदे सहमतिका एक मस्यौदाकार भन्छन्। तर वरिष्ठ नेता माधव कुमार नेपाल समूह अनुपस्थित रहेको बैठकबाट विधान महाधिवेशन 27-28 भदौमा, 3 असोजमा र स्थानीय तह 9 असोजमाको निर्वाचन गर्ने निर्णय एमालेमा भएको छ। महाधिवेशन केन्द्रित गतिविधिसँगै पार्टी विधान संशोधन प्रस्ताव समेत केन्द्रीय कमिटीबाट अनुमोदन गरी मातहत कमिटीमा पठाइएको छ। 10 बुँदे सहमति इमानदार कार्यान्वयन गर्नुको साटो फेरि एकलौटी निर्णय गर्नतिर अध्यक्ष ओली लागेकाले पार्टी एकता प्रक्रिया प्रभावित बन्न पुगेको माधव पक्षीय नेताहरू बताउँछन्। 10 बुँदे सहमतिमा माधव नेपालले अपनत्व लिएनन्। 10 बुँदे सहमति कार्यान्वयन भए माधव समूह स्वतः पार्टीमा हावी हुने एमाले नेताहरूको दाबी छ। एकता प्रक्रिया क्रिटिकल अवस्थामा गएको आन्दोलन र पार्टी जोगाउन चाहनेहरूका निम्ति थप चिन्ता थपिएको छ। उपमहासचिव घनश्याम भुषाल भन्छन्, उनी एकता जोगाउन अनौपचारिक र औपचारिक संवादमा लगातार लागिरहेका एक नेता हुन्। अध्यक्ष ओलीले जस्तै नेता नेपालले पनि 10 बुँदे सहमतिलाई अपनत्व लिएको देखिन्न। केही दिन यता नेता नेपाल लगातार आफू निकट नेताहरूसँग संवादमा छन्। स्थायी कमिटी, केन्द्रीय सदस्य, सांसद र जनसङ्गठनका नेताहरूसँग कुराकानी भइरहेको छ। उनी निकट स्रोतले भने 22 साउनमा सकिएको आफू निकट केन्द्रीय सदस्यहरूको बैठकले सम्मानजनक एकताको पक्षमा उभिने निर्णय गरे पनि ओली एकलौटी अगाडि बढेको भन्दै नेता नेपालले सक्रियता बढाएका छन्। दोस्रो तहका नेताहरूले भने एकता जोगाउने अभियान छोडेका छैनन्। जो जहाँ पुगे पनि 10 बुँदे सहमतिलाई व्यवहारिसे बनाइनुहुन्न। अहिले एकता जोगाइएन भने भोलि ठुलो पश्चाताप हुन्छ, नेता खगराज अधिकारी भन्छन्। 10 बुँदे एकताको आधार बनाउनुको अर्को विकल्प नरहेको उनी बताउँछन्। अध्यक्ष ओली निकट नेताहरूको बुझाइमा माधव नेपाल एकपछि अर्को शर्त राखेर अल्मल्याउनतिर लागेकाले एकता प्रक्रिया निष्कर्षमा पुग्न सकेको छैन। 10 बुँदे सहमतिले माधव नेपाललाई सम्मानजनक स्थान
मिल्ने मात्रै नभएर जितकै अवस्थामा लैजान्छ। तर उहाँहरू शर्त थप्नतिर लाग्नुभयो, ओली निकट एक नेता भन्छन्। यो तर्कमा माधव समूहकै नेताहरू पनि सहमत छन्। विशेष गरी एकता पक्षधर नेताहरू 10 बुँदे सहमति माधव नेपालको पक्षमा रहेको तर्क गर्छन्। दुई पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णय विफल भएसँगै ओलीले राजनैतिक र साङ्गठनिक रूपमा ठुलो क्षति बेहोरे पनि माधव नेपाल भने राष्ट्रिय राजनीतिमा जितको अवस्थामा छन्। सर्वोच्च अदालतले दुवै पटक संसद पुनर्स्थापना गरेर संविधान र राजनीति ट्र्याकमा ल्याएको छ। 5 पुस र 7 जेठको प्रतिनिधि सभा विघटनको असफल प्रयत्न गरेका ओली भने 2/3 बहुमतको प्रधानमन्त्रीबाट प्रतिपक्षी बेन्चमा पुगेका छन्। संविधानमाथि धावा बोलेको साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता कायम राख्न नसकेको, आफ्नै पार्टी एमाले पनि एकताबद्ध राख्न नसकेको आरोपसँगै ओलीले आफूलाई साथ दिने नेताहरूको पद समेत जोगाउन सकिरहेका छैनन्। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेलले मुख्यमन्त्री पद गुमाएका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेश सभामा ठुलो दल भए पनि एमाले प्रतिपक्ष दल बन्न पुगेको छ। एमाले विवाद नमिलेकाले दुवै प्रदेशमा एमाले नेताहरू माओवादी नेतृत्व सरकार समेतमा छन्। अझ 10 बुँदे कार्यान्वयन हुने हो भने ओलीले गएको 5 पुस यता गरेको पार्टी निर्णय र बनाएका सङ्गठनहरू भत्किनेछन्। जुन संरचनालाई ओलीले डडेलोमा पलाएको पालुवा भनेका छन्, 10 बुँदे सहमति कार्यान्वयन गर्दा एमाले भित्रै ओली सहमतिको राजनीति गर्न बाध्य हुनुपर्ने देखिन्छ। त्यसैले यो सहमति पालना गर्ने चाहना उनको थिएन। नेपाल निकट एक नेता भन्छन्। नेकपा विभाजित हुँदा पुष्पकमल दाहाल प्रचण्ड छाडेका माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादल सहित नेताहरू समेटेर ओलीले पार्टी संरचना बनाएका छन्। यो संरचना 23 फागुनमा एमाले पुनर्स्थापित भएपछि बनेको हो। माधव समूहले भने 2 जेठ 2075 को पार्टी संरचना, विधान र नेतृत्व कायम हुनुपर्ने अडान लिएर 4-5 चैतबाट समानान्तर गतिविधि गरिरहेको छ। तर दोस्रो पुस्ताका नेताहरूको जोडबलमा नेपाल समूहको शर्त पुरा हुने गरी 27 असारमा 10 बुँदे सहमति पनि भयो। दुवै तर्फका 5-5 नेता संलग्न कार्यदलले 2 जेठ 2075 को पार्टी संरचना कायम गर्ने मात्रै नभएर एकता जोगाउन आवश्यक थप सहमति पनि गर्यो। तर 27 असारमा रातारात 10 बुँदे गरेर सांसद विघटन सम्बन्धी अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न खोजिएको भन्दै माधव नेपालले असहमति जनाए। 10 बुँदे सहमतिमा उनले अपनत्व लिएनन्। केपी ओलीलाई 10 बुँदे सहमति कार्यान्वयन नगर्न माधव नेपालको यो असहमति उपयुक्त मौका बन्यो। अदालतको फैसला आएको भोलिपल्टै 10 बुँदे स्वागत गरिएको थियो भने केपी ओली एकतामा उभिन बाध्य हुने थिए, माधव समूहका ती नेता भन्छन्। 10 बुँदे सहमतिले 23 फागुन यता भएका राजनीतिक र सङ्गठनात्मक कामहरू स्वतः बदर हुने थियो। 28 फागुनमा माधव समूहका नेताहरूलाई भूमिकाविहीन बनाउँदै 9औं महाधिवेशनबाट निर्वाचित नेतृत्व विघटन, विधान संशोधन र 10औं राष्ट्रिय महाधिवेशन घोषणा गर्दै अगाडि बढेका ओली आफ्ना निर्णयहरूबाट पछि हट्ने थिए। अझ अन्तर्विरोधहरू पार्टीभित्रै विधिसम्मत ढङ्गले समाधान गर्दै अघि बढ्ने भन्ने वाक्यांशले ओलीलाई बाँध्ने थियो। पार्टीका सबै तहका कमिटी, निकाय र जनसङ्गठनहरू 9औं राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था अनुसार क्रियाशील हुने सहमतिले माधव नेपाल समूह हस्तक्षेपकै अवस्थामा पुग्ने देखिन्छ। ओलीलाई साथ दिएका माओवादी नेताहरूलाई नेकपा रहँदाकै पदमा मनोनित गर्ने सहमतिसँगै माधव समूहलाई समेत थप नेता मनोनित गर्ने अवसर 10 बुँदेले दिएको थियो। 10 बुँदेको 5 नम्बर बुँदामा लेखिएको 10% नबढ्ने गरी केन्द्रीय सदस्य मनोनित गर्ने भन्ने सहमति माधव नेपाल समूहले पनि थप्ने भन्ने हो। भद्र सहमतिबारे कार्यदलमा रहेका ओली निकट नेता भन्छन्। माओवादी केन्द्रबाट आएका 23 जना र 3 जेठ 2075 मा पार्टी एकता हुँदा थपिएका 38 जनालाई मनोनित गर्दै शक्ति सन्तुलन मिलाउन 10% 26 जना केन्द्रीय सदस्य थप्ने कार्यदलका सदस्यहरूबीच सहमति जुटेको थियो। माधव निकट एमाले उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति इमानदार कार्यान्वयन गर्नु आफैमा सम्मानजनक एकता भएको बताउने गरेका छन्। उपाध्यक्ष रावलले 10 बुँदे सहमतिमा माधव नेपालले
असहमति जनाएको भन्दै सांसद पदबाट राजीनामा समेत दिएका थिए, तर पछि फिर्ता लिए। संसद पुनर्स्थापना भयो, संविधान बच्यो, राजनीतिक रूपमा माधव नेपालको उचाइ बढ्यो, तर पार्टी रहेन भने उहाँ माधव नेपाललाई साथ दिनेहरूको हालत के हुन्छ? एक केन्द्रीय सदस्य प्रश्न गर्छन्। संसद विघटन, पार्टी विभाजन जस्ता घटनाको समीक्षा पार्टीभित्रै गर्न उपयुक्त हुने उनी बताउँछन्। 10 बुँदे सहमति कार्यान्वयन भए माधव समूह स्वतः पार्टीमा हावी हुने ती नेताको दाबी छ। पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो जस्ता महत्त्वपूर्ण संरचनासँगै जनसङ्गठनहरूमा पनि माधव समूह हस्तक्षेपकारी अवस्थामा रहने उनी बताउँछन्। 9औं महाधिवेशनबाट निर्वाचित नेतृत्व कायम गर्दा नेपालतर्फ 9 जना, 2 वरिष्ठ नेता, 3 उपाध्यक्ष, 1 उपमहासचिव, 3 सचिव पदाधिकारी हुनेछन् भने ओलीतर्फ पनि 5 जना, 1 अध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव, 2 सचिव मात्रै। उपाध्यक्ष वामदेव गौतमले माधव नेपाललाई साथ दिने वचन गरेको स्रोत बताउँछ। तर 10 बुँदे कार्यान्वयन नहुँदा गौतम फरक मतसहित अध्यक्ष ओलीले बोलाएको बैठकमा सहभागी हुँदै आएका छन्। 10 बुँदेले भूगोलका इन्चार्जहरूमा पनि माधव समूहका नेताहरू धेरै हुनेछन्। भीम आचार्य प्रदेश 1, अष्टलक्ष्मी साक्य बागमती, युवराज ग्यावाली कर्णाली र भीम रावल सुदूरपश्चिम इन्चार्ज हुनेछन्। ओली निकट भने सत्यनारायण मण्डल प्रदेश 2, पृथ्वी सुब्बा गुरुङ गण्डकी र शङ्कर पोखरेल लुम्बिनी इन्चार्ज हुनेछन्। 77 मध्ये 40 बढी जिल्लामा माधव निकट नेतृत्व स्थापित हुने नेताहरूको दाबी छ। स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा पनि हाराहारीको सङ्ख्या कायम हुनेछन्। तर 10 बुँदे कार्यान्वयन नहुँदा 5 पुसपछि माधव समूह बिना बनाइएको पार्टी संरचनालाई एमालेको आधिकारिक सङ्गठन मानेर ओली अगाडि बढेका छन्। अध्यक्ष ओली एकल रूपमा बढेपछि नेता नेपालले पनि समानान्तर सङ्गठन क्रियाशील बनाएर अघि बढ्ने मनोविज्ञान बनाएका छन्। पार्टी एकता जोगाउन हामी लागिरहेका छौँ, तर गठबन्धन सरकारमा सहभागी हुनबाट हाम्रो समूहलाई जोगाउन सकिन्न कि भन्ने चिन्ता बढेको छ। माधव समूहका एक स्थायी कमिटी सदस्य भन्छन्, अध्यक्ष ओली र नेता नेपाल एक अर्कालाई हराउनतिर लाग्दा एमाले सकिने भएकाले 10 बुँदेको आधारमा थप सहमति गर्नुपर्ने उनी बताउँछन्। ओली निकट नेता अधिकारी पनि कम्युनिस्ट आन्दोलन र पार्टी जोगाउनु अहिलेको प्रमुख दायित्व भएको बताउँछन्। भन्छन्, 10 बुँदे भत्काउँदा पार्टी विभाजन हुने भएकाले बाहिरका शक्ति यसमा परेका छन्। तर माधव नेपाल जति टाढा गए पनि फेरि 10 बुँदेमै आउनुपर्छ। दर्शकहरू, पूर्ववर्ती सरकारले जारी गरेका अध्यादेशहरू वर्तमान सरकारले छलफलै नगरी संसद अन्त्य गर्ने तयारी गरेको संविधान बमोजिम अध्यादेश विधेयक पारित गर्ने कानुनी प्रक्रियाको पाटो र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि उहाँले खेल्नु भएको भूमिका, प्राप्त गर्नुभएका र गुमाउनुभएका अवसरहरू आदिको विषयमा चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिहरूमा पनि यस्तै समसामयिक अनि महत्त्वपूर्ण विषयहरू समेटिएका रिपोर्टहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमका साथ म लक्ष्मण लुटेललाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सञ्चार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।